बस्नेतज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै भात खाएर राजनीतिमा प्रवेश गरेर आज ठुलो ठाउँमा पुगेका व्यक्तिहरूले संसद भवनबाट कुरा उठाइन्छ कि क्या हो, अब व्यवहारसँग कुरा गर्छ है, यसले कुरा गर्ला भने त ठिक चाहिँ व्यवहारसँग ब पनि निकाल्दैन नि यार। ती व्यक्तिहरू हिजो मसँगै बस्थे, मसँगै सुत्थे, मसँगै खान्थे र आफैले अगाडि बढाएको। अनि मलाई चाहिँ के लाग्यो कि म मर्छु विनेशले मेरो लास लगेर जानुहुन्छ कि विनेशर मर्नुहुन्छ म लास लगेर जान्छु, त्यस्तो पनि लाग्यो कि होइन। मान्छेलाई त्यतिसम्मको बाध्य चाहिँ कसैले नगराउ, सबैजना स्वार्थले होइन कि निस्वार्थ भावनाले जोडिनुपर्छ, जसरी तपाईँहरू जोडिनु भएको छ, दुनियाँले पेल्न खोजेको, सबैले उठाउन खोजेको, यस्तो हुन्छ नि त। त्यस्तो कुराहरू सम्झिँदाखेरि पनि अनि मन दुख्छ र आँखाबाट आँसु आउँछ, सजिलो छ जस्तो लाग्छ उहाँहरूलाई होइन। शवगृह जानुहुन्छ, लास लिएर आउनुहुन्छ, पशुपतिमा दागबत्ती दिनुहुन्छ, सक्यो जस्तो लाग्छ, तर त्योभित्रका अप्ठ्यारोहरू धेरै छन्। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 चाहिँ बुझ्न सकेको छ, 325 आईले चाहिँ नजिकबाट बुझ्न सक्यो होइन यो काम कति अप्ठ्यारो छ। गर्दाखेरि प्रत्येक पाइलामा धेरै अप्ठ्यारोहरू हुन्छ, खुल्ला मनले आउने हो होइन, मन अप्ठ्यारो बनाएर हामीलाई अप्ठ्यारो पार्ने गरी अथवा हामी कसैलाई अप्ठ्यारो पनि पार्न चाहँदैनौँ होइन। यो कुराहरूलाई चाहिँ बुझ्न पनि जरुरी छ सबैजनाले, जसरी चाहिँ यो क्लबले बुझेको छ। हाम्रो कामलाई, हाम्रो कामको कदर गर्दै यो बेसारा व्यापारीहरूको लागि भनेर चाहिँ उहाँहरूले जसरी हाम्रो कामलाई चाहिँ नि यो पश्चिमी आधी घाटमै आएर मलामी बनिदिएर अस्ति त मलामीसम्म भन्दा आउनुभएको थियो, असाध्यै कृतज्ञ, किनकि राज्यले गर्नुपर्ने काम थियो, राज्यसम्म पुग्नुपर्ने काम थियो, राज्यले देख्नुपर्ने काम थियो। आज लायन्स क्लब अफ यो 325 आई बागमती क्षेत्र उहाँ चाहिँ नि सरकार भनेर आइदिनु भएको छ। यो उहाँहरूको दोस्रो पटक हो, उहाँहरूले चाहिँ हामीलाई व्यवहारसी लास व्यवस्थापनका लागि जुन सहयोग गर्नुभएको छ, यो सहयोगी मनहरूप्रति एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म पूजा विश्वकर्मा बस्नेत, म हाम्रो संस्था व्यवहारसी व्यवस्थापनसँग जोडिएको लगभग 6 हुन लागिसक्यो। 6 वर्षको अन्तरालमा मैले भोगेको दुःख अथवा विनेशरले भोगेको दुःख, विनेशरले त मभन्दा पनि धेरै अगाडि 13 जुन दुःखहरू भोग्नुभयो, कोही नभएका व्यवहारिस लासहरू जलाउनका लागि, उनीहरूलाई अन्तिम दाह संस्कार गर्नका लागि होइन, एकदम धेरै दुःख गर्नुभयो क्या। अनि कतिपय मान्छेहरूले बाहिरबाट निहालेर हेर्नुहुन्छ, सजिलो छ जस्तो लाग्छ उहाँहरूलाई होइन। शवगृह जानुहुन्छ, लास लिएर आउनुहुन्छ, पशुपतिमा दागबत्ती दिनुहुन्छ, सक्यो जस्तो लाग्छ, तर त्योभित्रका अप्ठ्यारोहरू धेरै छन्, जसलाई चाहिँ हाम्रो लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 चाहिँ बुझ्न सकेको छ, 325 आईले चाहिँ नजिकबाट बुझ्न सक्यो होइन यो काम कति अप्ठ्यारो छ। गर्दाखेरि प्रत्येक पाइलामा धेरै अप्ठ्यारोहरू हुन्छ, त्यो कामलाई महसुस गर्नुभयो, दुईपटक आडेघाटसम्म आएर उहाँहरूले चाहिँ नजिकबाट हेर्नुभयो होइन, धेरै अप्ठ्यारोहरू छन् साँच्चै। यो अप्ठ्यारो समय, यो अप्ठ्यारो बाटोहरू, यो अप्ठ्यारो परिस्थितिहरूलाई चाहिँ मलम लगाउनको लागि उहाँहरूको एकदम ठुलो योगदान रहेको छ, यसको लागि जति धन्यवाद दिए पनि पुग्दैन होला सायद होइन। यो गुण हो हाम्रो लागि, कुनै समय हामीले पनि यो क्लबलाई केही गर्न सक्यौँ भने हामी अवश्य पनि गर्नेछौँ होइन। साँच्चीकै धेरै दुःख पनि हुन्छ, यस्तो धेरै व्यक्तिहरू हुन्छन् होइन, कतिपयले बुझ्न सक्छन्, कतिपयले बुझ्न सक्दैनन् होइन। यो कुराहरू अब हामीले गरिरहन पनि सक्दैन, किनभने सामाजिक काम हो, सामाजिक काममा जो पनि आउन सक्छ, खुल्ला मनले आउने हो होइन, मन अप्ठ्यारो बनाएर हामीलाई अप्ठ्यारो पार्ने गरी अथवा हामी कसैलाई अप्ठ्यारो पनि पार्न चाहँदैनौँ होइन। यो कुराहरूलाई चाहिँ बुझ्न पनि जरुरी छ सबैजनाले, जसरी चाहिँ यो क्लबले बुझेको छ, एकदम खुसी लाग्यो। यहाँ चाहिँ धेरैजना अग्रज व्यक्तिहरू हुनुहुन्छ, अग्रज व्यक्तिहरूलाई एकदम धेरै धेरै धन्यवाद, भोलिको दिनमा फेरि पनि सहकार्य गरिरहन पाऊँ होइन, त्यही भन्न चाहन्छु। हाम्रो संस्था व्यवहारसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको तर्फबाट साँच्चै हाम्रो दुखाइ, हाम्रो दुःख र भोगाइलाई नजिकबाट बुझ्नु भएको छ, एकदम धेरै धेरै आभार छ। हजुर, धेरै धेरै धन्यवाद। फेरि पनि लायन्स क्लब, लायन्स इन्टरनेसनल, यो 325 आई यो दोस्रो पटक हो है उहाँहरूले हाम्रो कामलाई, हाम्रो कामको कदर गर्दै यो बेसारा व्यापारीहरूको लागि भनेर चाहिँ नि उहाँहरूले जसरी हाम्रो कामलाई चाहिँ नि यो पश्चिमी आधी घाटमै आएर मलामी बनिदिएर अस्ति त मलामीसम्म भन्दा आउनुभएको थियो, धेरैजना अग्रज विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूप्रति असाध्यै आभार। र 325 आई, यो लायन्स इन्टरनेसनल 325 आईलाई चाहिँ नि साँच्चिकै एउटा व्यवहारिसी पेसाराहरूको लागि 12 अनवरत रूपमा दौडिँदै गर्दै, घिसिँदै, थाक्दै, फेरि उठ्दै, फेरि बस्दै, यसरी एउटा हुन्छ नि आँधी बेरी झरी पानी नभनेको नै गर्दै आएको कामको कदर चाहिँ नि कोही कसैले गरिदिन्छ भनेदेखि मन एकदम कटक्क खान्छ होइन। कहिलेकाहीँ चाहिँ नि भनौँ न आफूले गरेको कामको कदर पनि यति दुःख पाएछ बाबु भनेर बाउले अथवा आमाले अथवा मामाले अथवा काकाले परिवारका कोही साथीहरूले
तैँले यस्तो गरिस् तैँले यति सङ्घर्ष गरेपछि यस्तो भयो है भनेर भनिदिँदाखेरि पनि त्यो आफूले गरेको त्यो पहिलाको दुःख पीडा भोगेका भोगाई भनाई ठक्कर भण्डर दुनियाँले पेल्न खोजेको सबैले उठाउन खोजेको यस्तो हुन्छ नि त त्यस्तो कुराहरू सुन्दाखेरि पनि अनि मन दुख्छ र आँखाबाट आँसु आउँछ पनि त रुन्छस् या धेरै रुन्छस् त भावनामा बग्छस् रुन्छस् भन्छन् त्यो चाहिँ त्यो सम्झिँदाखेरि अनि त्यो सम्झिएर त्यो दुःख सम्झेर अनि कसैले सम्मान गरिदिँदा कसैले हाम्रो कामको कदर गरिदिँदा चाहिँ नि आँखाबाट आँसु आउँछ त्यति मात्रै हो र लायन्स क्लब अफ यो 325 आईलाई असाध्यै कृतज्ञ किनकि राज्यले गर्नुपर्ने काम थियो राज्यसम्म पुग्नुपर्ने काम थियो राज्यले देख्नुपर्ने काम थियो आज लायन्स क्लब अफ यो 325 आई बागमती क्षेत्र उहाँ चाहिँ नि सरकार बनेर आइदिनु भएको छ राज्य बनेर आइदिनु भएको छ सम्बन्धित निकाय बनेर आइदिनु भएको छ होइन मैले यो ठाउँमा संस्कृति मन्त्रीहरू आइदिएको देख्न चाहन्थेँ यो ठाउँमा गृहमन्त्रीहरू आइदिएको देख्न चाहन्थेँ यो ठाउँमा म पूर्व प्रधानमन्त्री म पूर्व मन्त्री म यस्तो यस्तो व्यक्तिहरू आएको अथवा के अरे पनि के पनि चाहिँदैन नि स्याबास मात्रै भन्ने पुग्थ्यो कति ठुलो एउटा खुसी लाग्थ्यो हौसला मिल्थ्यो जस्तो एउटा महसुस हुन्थ्यो तर आज मलाई ती चिजहरू ती मिथ्या हुन् होइन राज्य सरकार आफ्नो ठाउँमा छ उनीहरूको काम होला कर्तव्य होला देश अहिले मैले यो पनि भन्नुपर्छ यो यसरी बाढी पहिरोले यस्तो आक्रान्त भइरहेको बेलामा पनि उहाँहरू यो लायन्स क्लब अफ के अरे काठमाडौँ 325 आई चाहिँ धेरैतिर अन्य सहयोग गर्दै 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 पनि यो उहाँले चाहिँ यो हामीलाई एउटा व्यापारी बेसाराहरूको लागि पनि हामीले गर्नुपर्छ भनेर यो दोस्रो पटक उहाँले यही नै उपस्थित भइदिएर चाहिँ जसरी एउटा हाम्रो गर्नुभएको छ मलाई अहिले के लाग्न थालेछ भनेदेखि राज्य छ सरकार छ होइन तर लायन्स क्लब अफ यही हाम्रो यो काठमाडौँ 325 आईको रूपमा सरकार आएको छ उहाँहरूकै रूपमा उहाँहरूकै अनुहारमा उहाँहरूको उपस्थितिमा मैले राज्य देखाएको छु सरकार देखाएको छु व्यापारीसको लागि है अरू चिजमा राज्यले गरे होला अथवा गरेन होला गर्न बाँके होला गर्दै होला त्यो आफ्नो नाममा छ तर व्यापारी से व्यवस्थापन तथा पुनर्जीवन केन्द्र व्यापारी से लास जसको कोही पनि छैन जसको आफन्तै छैन त्यो आफन्त नभएकाको आफन्त बनाऊ मलामी नभएकाको मलामी बनाऊ यही पशुपति आर्य घाटमा यतिसम्म भोगिया छ यतिसम्म देखाएको छु एक्लै लास लाएर बसिरहँदाखेरि यतापट्टिको चितामा सलामी सहितको मलामी टन्नै मान्छे कोही कलाकार मर्छ कोही नेता मर्छन् ठुला मान्छे मर्छन् उसको सलामी सहितको मलामी भइरहेको हुन्छ अनि एकापट्टि चाहिँ एउटा लास एक्लो लास जलिरहेछ अनि म एक्लै मलामी होइन हामी दुईजनाजना हुन्थ्यौँ म पूजा होइन अनि लाग्थ्यो क्या मान्छे त्यही हो मृत्यु त्यही हो सास त्यही हो जन्मिने त्यसै गरी हो मर्ने त्यसै गरी हो तर मृत्युमा पनि कति भेदभाव गर्छन् यार मान्छेहरू मृत्युमा किन भेदभाव हुन्छ होला त्यो भेदभाव नहोस् व्यापारी से भनेर नाक खुम्च्याउने मान्छेहरू धेरै छन् व्यापारी से भनेर यिनीहरूलाई के पनि गर्नु पर्दैन को हुँदैन व्यापारी से भन्नेहरू धेरै छन् तर त्यो किन भेदभाव हुन्छ भन्ने एउटा पिर पर्थ्यो अब हामी एक्लो छैनौँ क्या अब पूजा पनि एक्लो छैनन् हिजो म एक्लै थिएँ पूजा आइन् अझ मैले नामै दिनुपर्छ हाम्रो पवित्रा मैले कहिले पनि बिर्सिनु हुँदैन होइन र अरू अरू अब अहिले पनि हाम्रो सुशीला हुनुहुन्छ अरू हाम्रो टिम छन् र यत्र चाहिँ हाम्रा चाहिँ भनौँ न यो चाहिँ हामीलाई जहिले पनि व्यापारी से लासहरू पनि छन् व्यापारी से लासहरू पनि हुन्छन् व्यापारी से लासहरूको आफन्त नभएकाको आफन्त बनेर हामी पनि पशुपति आर्यघाटमा मलामी बनिएर यिनीहरूको पनि व्यवस्थापन हुनुपर्छ भनेर राज्य सरकार र सम्बन्धित निकायसम्म देश विदेशमा पुर्याइदिइरहनु हुने हाम्रा यी मिडिया गर्ने हाम्रो साथीहरू म उहाँहरूलाई असाध्यै सम्मान गर्न चाहन्छु उहाँहरूले जहिले पनि हाम्रो बेसारा व्यापारीहरूको लागि एउटा मिडिया मार्फत पनि त्यहाँसम्म पुर्याइदिनु भयो आज 325 आईका सम्पूर्ण सदस्यहरू यहाँ आउनुभएका पहेँलो ज्याकेट लगाएर बसेका त्यो पहेँलो ज्याकेटभित्र इमान लुकेको छ त्यो पहेँलो ज्याकेटभित्र इज्जत छ त्यो पहेँलो ज्याकेट तपाईँहरूको त्यो पहेँलो ज्याकेटभित्र जुन 325 आईभित्र चाहिँ छ नि त्यो एउटा साँच्चीकै स्वाभिमान छ साँच्चीकै समाजसेवा छ साँच्चीकै के गर्नुपर्छ त्यसको लागि भन्ने त्यो चिज देखेको छु जुन अस्ति मैले तपाईँहरूको अगाडि पनि धेरै कुराहरू भयो र पूजा पनि अब चाँडै 325 आईमा कि कतातिर के गर्ने रे भन्ने पनि सुनेको छु मैले होइन त्यो पनि ठुलो कुरा हो सामाजिक काम सबै एकै ठाउँ होइन सामाजिक काम गर्नेलाई तँ यो जाति तँ यो पार्टी तँ यो अभियानको तँ सानो जाति तँ ठुलो जाति होइन तँ यो तँ त्यो भन्ने कुरा भएन र आज मलाई असाध्य खुसी लागेको छ भगवान्ले पटक पटक मारे धेरै पटक मलाई बचाए पनि पूजा जस्तो श्रीमती पाएको छु 325 आई जस्तो एउटा सहकार्य गर्ने त्यो टिम ठुलो टिम पाएको छु होइन अनि राज्य आफ्नो ठाउँमा छ होला कोही आफ्नो ठाउँमा छ होला को के होला खालि गर्दै होला नगर्दै होला आफ्नो ठाउँमा छ तर व्यापारी छ लास्टलाई पनि बुझ्दैन मान्छे आए तर व्यापारी छ लासलाई पनि अब चाहिँ व्यापारी छ लास कुहिनु पर्दैन है अब बेसाराहरू मान्छे सडकमै अलपत्र भएर व्यापारी से भएर कुहिएर मर्नुपर्ने अवस्था आउँदैन पनि 325 आई छ हामी छौँ हामी पहेँलो ज्याकेट लगाएर त्यत्तिकै हेरौँ यो
यो यही सामाजिक कामको लागि हामीले के नि ताचा गरेर आएको हौ। यो काम हामी गर्छौँ, यो लगायत धेरै कामहरू गर्नु छ, तर यसलाई पनि हामी विशेष प्राथमिकता दिन्छौँ भनेर चाहिँ उहाँले जसरी भन्नुभयो, प्रतिबद्धता गर्नुभएको थियो, त्यो अनुसारको काम पनि गर्नुभयो। दुई दुईपटक आएर चाहिँ हामीलाई यसरी हौसलासहितको आज पनि उहाँले 20 लास स्वागत गर्नको लागि रु 1 लाख बराबरको स्वीकार, 1 लाख बराबरको हामीलाई चाहिँ नि भनौँ न यो चेक र नगद हस्तान्तरण गरिरहँदाखेरि रकम ठुलो कुरो भएन, तर मन ठुलो कुरो हो क्या, मन ठुलो कुरो हो, यही मन अरूको छैन, यही मन मैले धेरै देखेँ लायन्समै आएको त। लायन्स धेरै ठुलो सञ्जाल रहेछ होइन, तर एक दुईजना लायन्सका हुन्छ नि कता कता केहरू अब असाध्यै चित्त दुख्ने कुरा गर्नु उहाँले, लास खै लासैले लास ल्याएपछि मात्रै त्यहाँ ऊ गर्ने होइन अथवा यो गर्ने के कसो भन्ने खालका उहाँहरूको चाहिँ नि। अनि म एउटा भनाइ सम्झिन्थेँ जहिले पनि, है दिदी राम्रै हुनुहुन्छ, मैले मिडियाकै अगाडि भने एउटा मेरो अङ्ग्रेजी पढाउने टिचरले चाहिँ एउटा कुरा भन्नुहुन्थ्यो, त्यो कुरो यो बेलामा सम्झेँ क्या मैले अस्ति त्यो बेला मलाई पढ्यो, द बर्ड्स सेम फिदर फ्लोट टुगेदर भनेर भन्नुहुन्थ्यो क्या। अनि नेपालीमा के भन्दाखेरि चाहिँ नि भेडा भेडासँग बाख्रा बाख्रासँग, अनि अर्को पनि भन्दाखेरि बकुलै के अरे बकुला बकुला एकातिर कुवा कुवा एकातिर अनि राम्रा खालका चाहिँ भनौँ न सुगाहरू एकातिर मैनाहरू एकातिर भने जस्तो रहेछ, एउटै क्वाक भएका चराहरू एउटै झुन्डमा उड्छन् भने जस्तो थियो। अनि यति सामाजिक मन भएका केही गर्नै पर्छ, साँच्चीकै निस्वार्थ तरिकाले गर्नुपर्छ, आफ्नो खल्तीको अलिकति पैसा भनौँ न कसैले 2000 कसैले 5000 कसैले 2500 कसैले यहाँ उपस्थित मात्रै भइदिएर पनि यो सामाजिक सेवामा हामीले कन्ट्रिब्युट गर्नुपर्छ, एक गाँस भात खाने पैसा, एक कप चिया खाने पैसा अथवा आफ्नो अलिकति फुर्म्यास खर्चबाट कटाएर पनि त्यो सामाजिक काममा लगाउनुपर्छ भन्ने मन भएका निस्वार्थ मन भएका यो त यो 325 आईका मान्छेहरू पनि हुनुहुँदो रहेछ, यो निस्वार्थ मन भएका है, कोही स्वार्थ बोकेर लाइन्स खोलो भनेर त खतरा हो यार, लाइन्स खोलो भिलेज छिरेपछि त त्यहाँ त टिचर हुन्छन् रे, ठुल्ठुलो मान्छे हुन्छन् रे होइन, अनि त्यस्तो त्यस्तो के अरे त्यो के अरे जाने व्यवसायहरू हुन्छन् रे, त्यहाँ गएर के यसो त्यहाँदेखि खेलोमेलो पो गर्न पाइन्छ कि भन्ने व्यक्तिहरू अहिले पनि बानेश्वर मिरमा मन्दिर बसिरहेको होला नि, अहिले पनि बानेश्वर मिरमा हो नि एउटा अनामनगरतिर होला, यस्तो भन्नुभयो कि होइन उहाँहरूसँग अस्ति मेरो भयो क्या चित्त दुख्यो, चित्त चाहिँ दुख्यो, तर लाइन्स को एउटा एल भनेको लाइन्स खोला पहिला मिनिमोहन क्याम्पस पढाए मान्छे, त्यो मिनिमोहन क्याम्पसबाट घरतिर आउँदाखेरि चाहिँ नि टोइलेट बस छोडिन्थ्यो, त्यो बेला टोइलेट बस छोडेर आउँदाखेरि त्यो ठ्याक्क मिनिमोहनको ओह्रालोको यतापट्टि पहेँलो घरको एकतले घरमा एल भनेर लेखेको घर हुन्थ्यो, त्यो लाइन्स आहा होइन, त्यो लाइन्समा कुनै दिन म पनि जानु पाउँछु र त्यो ठुला ठुला मनकारी मान्छेहरू एकदम इज्जतदार व्यक्तिहरू बस्ने ठाउँ रे भनेर भने जस्तो लाग्थ्यो। आज त लायन्स क्लबको सम्पूर्ण टिम 325 आईको यो परिवारसँग बसेर सहकार्य गरेर आफूले सहयोग पाउँदा अनि व्यवहारिक लासहरूको मैले गरेको काम अथवा हामीले गरेको कामको कदर चाहिँ भन्नु यसरी पाउँदा सम्मान पाउँदा म धेरैपटक मरेर बाँचेको सार्थक म यही कारणले गर्दै थिएँ जस्तो लाग्छ। आज 325 आई पाएको छु, एउटा परिवार पाएको छु, एउटा परिवार पाएको छु, यो एउटा परिवारको प्रत्याभूति म फेरि पनि भन्छु राज्य सरकारले गरिदिनै पर्थ्यो, सम्बन्धित निकायले गरिदिनै पर्थ्यो, संस्कृति तथा पर्यटन मन्त्रालयको को चाहिँ अन्तर्गत पर्ने यो हो उहाँहरूले गरिदिनै पर्थ्यो, पटक पटक चाहिँ नि हुन्छ नि एउटा व्यवहारिक लासलाई अथवा बेसाराहरूलाई हामी चाहिँ नि निशुल्क गर्छौँ भनेर उहाँले 3-4 वर्ष अगाडिदेखि फेसबुकमा भन्नुभयो, मिडियामा भन्नुभयो, अनेकतिर भन्नुभयो, अनि धेरै मान्छेले के भन्नु ठाने भनेदेखि पशुपतिमा व्यवहारिक लासको लागि त पैसै तिर्नु पर्दो रहेछ, निशुल्क गर्नु पर्ने रहेछ, केही पनि होइन लास लिएर पनि जलाउनु त रहेछ नि भन्ने खालको कुरा हो। अनि तर भनौँ न आज तपाईँहरूले देखिरहँदाखेरि पनि यो गाह्रो कुरा छ, तर भनिदिने मात्रै होइन कि गरिदिने व्यक्तिहरू चाहिँ नि सरकारको चाहिँ नि एउटा दायित्व निर्वाह गर्नको लागि 325 आई आएको छ लायन्स क्लब, धेरै धेरै मुरीमुरी धन्यवाद भन्न चाहन्छु, धेरै धेरै धन्यवाद होइन, किनकि जसले दुःखको बेलामा जसले मर्काको बेलामा त्यो बुझेर चाहिँ साथ दिन्छ सहारा दिन्छ त्यो नै भगवान् हो भन्छौँ। आज व्यवहारिक लासहरूको बेसारा व्यक्तिहरूको त्यो व्यक्तिहरू भनौँ एउटा जिउँदै मरेर बाँचे गाहरू अथवा मरेतुल्लो भएकाहरूको भगवान् भनेर आउनु भएको छ, असाध्यै त्यहाँदेखि त्यो एउटा खुसी लागेको छ होइन, अब सहकार्य गरौँ, यो एउटा खुसीको पल हो मेरो लागि पनि हामी सबैजनाको लागि, र एउटा हुन्छ नि अन्तिममा यो व्यवहारिक लास व्यवस्थापनमा चाहिँ नि एउटा म अन्तिममा भन्न चाहन्छु राज्य सरकार एकपल्ट गर्नुपर्ने कुरा हो, आज हेर्नुहोस् त 325 आईका मान्छेहरू आएर होइन एउटा लायन्स क्लबका व्यक्तिहरू आएर व्यक्ति व्यक्तिले दसैँमा खर्च अलिअलि छुट्याएका खर्चहरू होलान् मेरो विचारमा लाग्छ, जहाँसम्म तपाईँहरूले कतैबाट ल्याएको होइन यो होइन, त्यो सबै मिलेर एउटा टिम बनाएर एउटा क्लब बनाएर सबैजना जम्मा भएर ती आफन्त नभएका अनाथहरूको लागि पनि हामीले के गरौँ, यो जतिको पुण्य कर्म कसले भएको छ भन्नु त, साँच्चीकै यो धर्मको काम हो। अनि मैले धेरैलाई भन्ने गरिरहेको छु धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु म,
मैले धर्म गरे थिए र आज कर्ममा लेखाएर आज तपाईहरु जस्तो मनकारी व्यक्तिहरुसँग भेट भयो हैन त्यही भएर चाहिँ नि भोलिका दिनका यो सहकार्य 325 आइसँग अथवा तपाईहरु सबैसँग यो हाम्रो लाइन्स इन्टरनेशनल 325 आइ बागमती तपाईहरु हुनुहुन्छ उहाँसँग अझ पनि सहकार्य गर्न पाइयोस् भोलिका दिनमा मलाई पनि खुसी लागेको छ पूजा विश्वकर्मा मेरो श्रीमती म पनि है मैले विश्वकर्मा भनिरहँदाखेरि त्यो चाहिँ उ नहोस् म पनि दलितको ज्वाइँ हो क्या लाइन्स क्लबले कहिले पनि यो दलित र यो सानो जाति ठुलो जाति भनेर छुट्याउँदैन होला जस्तो लाग्छ मैले पनि दलितसँग माग बिहा गरेँ होइन अनि त्यही भएर चाहिँ नि कहिलेकाहीँ लाइन्स क्लबले त्यो पनि कुरा उठाइदियोस् कि एउटा दलित भनिएको व्यक्ति माइती घरमा दलितलाई खोइ भनेर आफूले आफूलाई दलित भनेर बसिरहेको छ म दलित हुँ दलितलाई खोइ त मलाई भनेर बसिरहेको छ कपाल सपाल ब्रक कपाल होइन एउटा दलित त्यहाँ बसेर म दलित हुँ भनेर चार पाँचजना मान्छे मलाई दलितलाई खै भनेर त्यहाँ दलितलाई मागेर बसिरहेको छ म दलित हो दलितलाई खै भनिरहेको छ अरू धेरैजना व्यक्तिहरू चाहिँ हामीलाई दलित भन्न पाइन्न हामीलाई दलित किनभने दलित नमन भनेर भनिरहनु भएको छ होइन भनेपछि यो भेदभावलाई चिर्नको लागि नै मैले चाहिँ भनौँ न पूजासँग बिहा गरेँ धेरैजनाले अन्तर्जाति विवाह गर्नुभएको छ लाइन्स क्लबले माया गरेका छ अनि आज व्यवहारिक लासको मैले परिवार पाएको छु होइन धेरै खुसी लाग्छ र 52 जिल्लामा शाखा छ 52 जिल्लामा यसै गरी अब हामी सबैजना अगाडि बढ्नुपर्छ मेरो त्यो भनौँ न देवालिसे लास बन्न बाँकी मात्र रहेका लास बन्न बाँकी रहेका जाँडक्षी लागु औषध तथा दुर्वेसनबाट बेसारा बनेका व्यक्तिहरूको लागि उपचार केन्द्र निशुल्क उपचार मैले भैँसीपाटीमा र लामाटारमा यहीँ छ तर बाहिर बाहिर जिल्लामा पनि छ त्यसमा पनि हामी सहकार्य गरौँ किनकि सडकमा व्यवहारिसे लास कहाँबाट आउँछ भनेर भन्छन् व्यवहारिसे लास चाहिँ त्यही ठाउँबाट आउँछन् जुन ठाउँमा ती व्यक्तिहरू छन् त्यही भएर चाहिँ ती व्यक्तिहरूको लागि पनि काम गरौँ असाध्यै खुसीको दिन धेरै कुराहरू भन्न मन थियो धेरै कुराहरू गर्न मन थियो धेरै कुराहरू अथवा मनदेखि नै भनेको कुराहरू हो लाइन्स क्लब यो इन्टरनेसनल 325 आईसँग धेरै लाइन्स क्लबका अरू साथीभाइ कोही हुनुहुन्छ कोही सामाजिक काम गर्छु कोही सामाजिक काम गर्नुपर्ने मैले अथवा सामाजिक काम गर्नेवाला छु म पनि सामाजिक सेवक हुँ भनेर भन्ने कोही हुनुहुन्छ भन्ने कोही बाहिर हुनुहुन्छ भने लाइन्स क्लबमै आबद्ध अथवा लाइन्स क्लबमा आबद्ध नहुनुभएका सामाजिक सेवकहरू यो लाइन्स क्लब यो इन्टरनेसनल 325 आई बागमतीसँग चाहिँ नि केही सिक्नु होला पक्कै सिक्नु होला उहाँहरूसँग छ मन उहाँहरूसँग देखेँ मैले यो ठुलो मन होइन जिन्दगीमा मलाई के कमाइस पनि भन्थे मैले के पनि कमाएको छैन मलामी कमाएँ मैले यार भन्थेँ आज मैले टिका मलामीमाथि अर्को मलामी थपिने लाइन्स क्लबका साथीभाइ पाएको छु जिन्दगीमा कमाएर के नै लाग्दो रहेछ जिन्दगीमा हेर्नु त होइन त्यही भएर ए हो धर्म गर्न कर्ममै लेखेर ल्याउनुपर्छ असाध्यै खुसी लागेको छ धेरै धेरै धन्यवाद फेरि पनि यो 1,00,000 चेक हस्तान्तरण गर्नुभयो र आएर यहीँ आएर यति सम्मानपूर्वक अब आफ्नो हामीलाई चाहिँ हाम्रो कामलाई कदर गरिदिनु भयो यो जिन्दगी अरू बेसी नै छैन र फेरि पनि अन्तिममा एउटा खुसीमाथि यो धेरै खुसीमाथि अर्को खुसी थप्या जाने के भने पूजा पनि अब यहीमा भनौँ न आबद्ध भएर यही लाइन्समै आबद्ध हुने भन्ने कुरा हाम्रो टेम्पल गणेश है फेरि टेम्पल गणेश टेम्पल गणेशमा आबद्ध हुने कुरा भाइहरूले भनिरहँदाखेरि नयाँ मेम्बर है अब चाहिँ नि साँच्चीकै पूजा अवश्य समाजसेवी भयो क्या जस्तो लागेको छ मलाई त्यही भएर चाहिँ एकदम असाध्यै खुसी लागेको छ धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई पनि जोड्न जुन जोड्नुपर्छ जोडिनुपर्छ भनेर जुन हौसला दिनुभयो हाम्रो दिदीहरू दाईहरू हुनुहुन्छ एकदम खुसी लाग्यो मलाई पनि साँच्चीकै म पनि एउटा राम्रो काम गर्नको लागि फेरि नयाँ ठाउँमा नयाँ तरिकाले जोडिँदैछु अनि विनेशले कुरा गरिहाल्नुभयो है अनि मलाई चाहिँ के लाग्यो एकपल्ट कि म मर्छु विनेशले मेरो लास लगेर जानुहुन्छ कि विनेशर मर्नुहुन्छ म लास लगेर जान्छु त्यस्तो पनि लाग्यो क्या होइन मान्छेलाई त्यतिसम्मको बाध्य चाहिँ कसैले नगराउँछ सबैजना स्वार्थ नै होइन कि निस्वार्थ भावनाले जोडिनुपर्छ जसरी तपाईँहरू जोडिनु भएको छ र एकदम खुसी छु मलाई पनि आफ्नो मेम्बर बनाउँदै हुनुहुन्छ अब छिटै आउँछु तपाईँहरू अन्तिममा मैले एउटा छुटो नै नहुने नामहरू छन् नेपाली जिल्लासको पछिल्लो समयमा हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल अनि हाम्रा मिडियाकर्मीहरूको त असाध्यै ठुलो योगदान छ त्यही भएर धेरैजनाले थाहा पाउनु भएको छ यो व्यवहारिसे लास पनि हुन्छ र यसको पनि कोही पनि हुँदैन र यस्तो समस्या हुन्छ भनेर होइन उहाँ हाम्रो मिडियाकर्मीहरूलाई त एकदम धन्यवाद र पछिल्लो समयमा चाहिँ हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेलले मलामी बनिदिएर ल कति लाग्छ म सकेको चाहिँ म गर्छु है भनेर उहाँले पनि आफ्नो तामी झाँक्री गरेका थोरै केही रकमहरू कन्ट्रिब्युट गर्नुहुन्थ्यो होइन र भनौँ न अलिकति नाम चलेका मैले धेरैलाई बोलाएँ क्या चलचित्र क्षेत्रमा लागेका नेता अथवा कोही चाहिँ त्यो अभियन्ताहरू राजनीतिमा लागेका व्यक्तिहरू होइन मैसँग सँगै भात खाएर राजनीतिमा प्रवेश गरेर आज ठुलो ठाउँमा पुगेका व्यक्तिहरूले संसद भवनबाट कुरा उठाइन्छ कि क्या हो अब व्यवहारिसीको कुरा गर्छ है यसले कुरा गर्ला भने त स्विच चाहिँ व्यवहारिसीको बगो नै निकाल्दैन नि यार ती व्यक्तिहरू हिजो मसँगै बस्थे मसँगै सुत्थे मसँगै खान्थे र आफैले अगाडि बढाएको आज
त्यो संसद भवनको प्रतिनिधित्व यही टेम्पल कन्भेन्सन भनौँ न के अरे यो 325 आईले गरेको छ, त्यो राज्यको प्रतिनिधित्व गरेको छ, ती समाजसेवीहरूको प्रतिनिधित्व गरेको छ, किनकि लायन्स क्लब भनेको लायन्स क्लब मात्रै होइन किनकि प्रत्येक क्षेत्रमा काम गरेको भएर आज राज्यको एउटा धेरै ठुलो भूमिकामा रहन सफल भएको लायन्स क्लबका साथीहरू तपाईँहरू उहाँलाई धेरै धेरै धन्यवाद। र मैले यही मञ्चबाट सम्झिन चाहे प्रकाश भुजेल दाई ल भनौँ पछिल्लो समय दुर्गा दाई आउनुभएको थियो र अरू तर साँच्चीकै आउँछु भनेर भने धेरै धेरै क्लब व्यक्तिहरू आइदिनु भएको छैन। म भन्छु यसरी आउँछु भनेर नराट दिनुहोस्, आउनुहोस् होइन मायाको मलामी बनाऊ नभएदेखि व्यापारी श्री लासले फेरि आशिष र आशीर्वाद दियो भने यसरी लाग्छ त्यो मैले भोगेको कुरा हो। आशिष दिन्छन् तिनीहरूले आशीर्वाद दिन्छन् ती मृत आत्मा ती लासहरू कुहिएका लासहरूले दिएको आशीर्वाद मलाई लाग्छ अनि आउँछु भनेर नआइदिने होइन अनि गर्छु भनेर नगरिदिने अनि त्यसपछि हुन्छ नि त्यो त्यस्तो खालको फेरि ती व्यापारी श्री लासहरूले उनीहरूलाई श्राप पनि दिन्छन्, धेरैले व्यापारी श्री लासको नाम पनि बेचेर गएका छन्, तिनीहरूलाई बिस्तारै बिस्तारै श्राप लागिरहेको छ। त्यो आफ्नो नमा छ। हस्, धेरै धेरै धन्यवाद।